साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मैले एक्सेल खोलिरहेको छु र यहाँनिर यसरी एउटा यो डाटा टाइप गरिरहेको छु। यहाँनिर टाइप गरेको डाटामा के छ त, एउटा चाहिँ नेम भन्ने छ, त्यसपछि क्लास, रोल नम्बर, सेक्सन, फादर नेम, मदर नेम, कन्ट्याक्ट नम्बर यसरी छ। त्यसपछि यहाँ टाइप गरेको टेक्स्टहरूको लास्टमा यहाँनिर देख्न सक्नुहुन्छ यो सेलको लास्टमा यसरी दुईवटा डट राखेको छु र यो दुईवटा डट चाहिँ यो सबैमा राखेको छ। अब हामीले यसरी टाइप गर्नु पऱ्यो भने के गर्छौँ त, जस्तै पहिला नेम लेख्छौँ, त्यसपछि किबोर्डमा यो दुईवटा डट भएको कीलाई प्रेस गर्छौँ। त्यसो नगरिकन सबैमा एकैपटक राख्नु पऱ्यो अथवा हामीले टाइप गर्दै जाँदा एकैपटक आउनु पऱ्यो। अब हामीले गर्दा चाहिँ कसरी गर्छौँ त, यहाँनिर पहिला आफूलाई चाहिने टाइप गर्छौँ, जस्तै नेम टाइप गर्छु म। यसरी टाइप गरिसकेपछि अब यहाँनिर स्पेस राख्छु, त्यसपछि यो दुईवटा डट यसरी टाइप गर्छु। अब यो त फेरि यहाँनिर लास्टमा जाँदैन, यसलाई लानु पऱ्यो भने के गर्छु, यहाँनिर योभन्दा अगाडिपट्टि माउसले क्लिक गरेर अब यसलाई स्पेस प्रेस गरेर यसलाई अन्तिमसम्म पुर्याउँछु। ठिक छ, ल यो भयो। अब दोस्रोमा पनि चाहियो भने हामीले यहाँनिर केही टाइप गर्छौँ, त्यसपछि स्पेस दिएर यो प्रेस गर्छौँ। अब त्यसपछि योभन्दा अगाडिपट्टि यहाँनिर पोइन्टरले क्लिक गरेर यसलाई स्पेस दिएर अन्तिमसम्म पुर्याउँछौँ। यसो नगरिकन हामीले एकैपटक गर्नुपर्नेछ, कसरी गर्ने होला त, जस्तै त्यसको लागि चाहिँ यहाँनिर पहिला यो अहिले गरेकोलाई मैले डिलिट गरिदिन्छु। सबैभन्दा पहिला तपाईँले कति एरियामा गर्नुपर्ने त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर पहिला चाहिँ टाइप गर्छु म, यहाँनिर नेम, क्लास, रोल नम्बर भनेर टाइप गर्छु। ल मैले यहाँनिर यति मात्रै टाइप गरेँ, अब मैले योभन्दा पछाडि थप्दै गएँ भने पनि टाइप गरेर इन्टर गर्ने बित्तिकै आउँछ। अब यहाँनिर चाहिँ यो प्रत्येक टेक्स्टहरूको यो सेलमा लास्टमा यहाँनिर दुईवटा डट देखाउनु पऱ्यो यसै गरी, कसरी गर्ने त, त्यसको लागि पहिला आफूले कुन ठाउँमा राख्ने हो त्यति एरियालाई सेलेक्ट गर्नुहोस्। जस्तै मेरो यो तिनवटामा राख्ने हो, तर म यहाँनिर तलसम्म सेलेक्ट गर्छु, किन त यहाँभन्दा पछाडि मैले टाइप गर्दा नि आउने बनाउनु पऱ्यो, त्यसैले यो सबैमा यसरी सेलेक्ट गर्छु। त्यसपछि किबोर्डमा कन्ट्रोलसँग वान प्रेस गर्ने, त्यसपछि यसरी यो एउटा बक्स खुल्छ। यो बक्समा यहाँनिर नम्बर, अलाइनमेन्ट, फन्ट भनेर यसरी अप्सनहरू देखाउँछ। यहाँनिर नम्बरको अप्सनमा जाने, त्यसपछि तलपट्टि यहाँनिर लास्टमा देख्न सक्नुहुन्छ कस्टम भन्ने अप्सन छ, यसमा क्लिक गर्ने। अब त्यसपछि यहाँनिर जेनरल लेखिरहेको छ, यो जेनरल लेखेकोलाई हटाइदिने यहाँबाट, यसलाई हटाइदिउँ। अब त्यसपछि यहाँनिर केही टाइप गर्नुपर्छ, यहाँनिर के टाइप गर्ने त, सबैभन्दा पहिला एट द रेट राख्ने, त्यसपछि यो सिफ्टसँग एट प्रेस गर्ने, यहाँनिर स्टार देखाउँछ। एट द रेट टाइप गर्नको लागि चाहिँ सिफ्टसँग टू प्रेस गर्ने, अब स्टार निकाल्नु पऱ्यो भने चाहिँ सिफ्टसँग एट प्रेस गर्ने, त्यसपछि एउटा स्पेस दिने। अब यहाँनिर सिफ्टसँग यो सेमिकोलन प्रेस गर्ने, यो दुईवटा डट यसरी बसेको छ, यति गर्ने बित्तिकै अब यहाँनिर ओके गरिदिने। अब देख्न सक्नुहुन्छ हामीले टाइप गरेको ठाउँमा यहाँनिर यो प्रत्येक सेलमा लेखेको टेक्स्टहरूभन्दा लास्टमा चाहिँ यसरी दुईवटा डट आइसकेको छ। थोरै जुम गर्छु, ल यहाँनिर देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ। अब मैले यो बनाउँदाखेरि यहाँनिर पुरै सेलेक्ट गरेको थिएँ यसरी यो लास्टसम्म, त्यसैले अब यहाँनिर मैले केही टाइप गरेर इन्टर गरेँ भने यसमा पनि यहाँ लास्टमा डट डट देखाउँछ। जस्तै मैले टाइप गरेँ, अब इन्टर गर्छु, यहाँनिर देख्न सक्नुहुन्छ यो दुईवटा थोप्लो आइसकेको छ। फेरि केही टाइप गरौँ, इन्टर गरौँ, यहाँनिर आइसकेको छ। यस्तो किसिमबाट तपाईँले एक्सेलमा सजिलैसँग कुनै पनि सेलमा कुनै टेक्स्टहरू टाइप गरिसकेपछि यसरी यो डट डट राख्नुपर्ने छ भने यस्तो तरिका अप्नाएर सजिलैसँग राख्न सक्नुहुन्छ। तपाईँले स्पेस दिएर राखिरहनु पर्दैन, एकैपटक आफूले चाहे जति एरियामा यो तरिका अप्नाएर सजिलैसँग राख्न सक्नुहुन्छ।